हजुरले नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल आफ्टर लङ टाइम। आई होप सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु। अनि मेरो इन्ट्रोडक्सन गर्नुपर्दा म मान्छे थापा मगर सधैँको चाहिँ आज न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइरहेको छु। अनि अलिकति चाहिँ थोरै ग्याप भयो। म चाहिँ अब नेपालबाट आएको अनि आउने बित्तिकै अब काममा जोइन भइहाल्यो अनि त्यसपछि बिदा नै। त्यही भएर आज चाहिँ बिदा थियो, त्यही भएर बाहिर जानलाई रेडी भइसकेको। खानेकुराहरू त लिनु जानु पर्यो होइन, खानु पर्यो। त्यही भएर अब चाहिँ लिनु जानु लागेको। यहाँ चाहिँ धेरै चिसो छ, यस्तो के साह्रो बाक्कुलो लगाएको भन्नु होला। एकदम चिसो छ यहाँ चाहिँ, -1 पुगिसकेको छ अहिले नै। तर हिउँ चाहिँ परेको छैन, अब चाहिँ हिउँ पर्न सुरु गर्छ, त्यति बेला छैन एकदम गाह्रो हुन्छ क्या। अहिले नि एकदम चिसो भइसक्यो, धेरै नै चिसो छ। त्यही भएर चाहिँ गुम्म होइन, आफ्नो सेफ्टी त आफैले गर्नु पर्यो। त्यही भएर चाहिँ न्यानो न्यानो कपडा लगाएर बजार जान लागिराखेको छु। र मेरो पछाडि देख्न सक्नुहुनेछ नेपालको माया है। जुन ठाउँ जस्तो ठाउँमा भयो नि आफ्नो देशको आफ्नो जन्मभूमिको धेरै माया लाग्दो रहेछ। त्यही भएर चाहिँ मैले अहिलेको यसपालिको छुट्टीमा जाँदाखेरि नेपालको फ्ल्याग लिएर आएको। यो चाहिँ मेरो साथीको कोसेली चाहिँ उसले चाहिँ ह्यान्डमेड आफैले बनाएको। त्यही भएर मेरो लाफाको माया बोकेर आएको। कस्तो उहाँबाट देखि चकटी बोकेर आएको चिन्ह भन्नु होला, यो चाहिँ चिनो है। त्यही भएर चाहिँ बोकेर आएको। ल अब चाहिँ म जान्छु। अहिले फेरि मैले 10:10 को त बस भेटेन, 10:55 को नि भेटेन भने गाह्रो हुन्छ। कति बज्यो? 10:40 भइसक्यो। थोरै उता जानुपर्छ नि त, बस स्टपसम्म जानुपर्छ। त्यही भएर अब चाहिँ म निस्किन्छु है त, एकछिनमा फेरि भेट्छस्। म चाहिँ अब डोर गरेर हिँडेको र मैले यहाँ चाहिँ कपडा धुनु हालेको थिएँ। अझै टाइम रहेछ, म चाहिँ अब छोडेर जानुको के गर्नु हौ। 6 मिनट छ ड्राइभमा हाल्नु भनेको। म कुर्नु के गर्नु, 43 भइसक्यो, बसमा नकुरो गाडी। मैले चाहिँ अब छोडेर हिँड्ने निर्णय गरेँ, किनकि मैले चाहिँ भ्याउँदिनँ नि त। म यहाँ अब 56 मिनट छ, अब 44 भइसक्यो, 6 मिनट कुर्नुपर्छ। त्यसपछि चाहिँ मैले अब भ्याउँदिनँ, म 5 मिनटमा त उहाँ पुग्दिनँ होला। त्यही भएर मैले चाहिँ छोडेर हिँड्ने निर्णय गरेँ है त। यो चाहिँ हामीले काम गर्ने ठाउँ, धेरै चिसो भइसक्यो, धेरै जाडो छ बाहिर खाँदा पनि। यो चाहिँ तत्पाने अहिले चाहिँ अन्डर लगाएर खुब राम्रो छ यो रेड वाला त के भन्छ यसको नाम एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ। तपाईँहरूले यो पहिला पनि देखिसक्नु भएको थियो, फेरि पनि देखाउँदैछु। र अहिले यो रेड पार्कले गर्दा चाहिँ धेरै जस्तो गर्ने बेलामा झरेर बित्दै हुन्छ बुट्टाहरू, त्यही पनि रमाइलो हुन्छ क्या रेड पार्कले गर्दाखेरि। बस चाहिँ आएर बसेको रहेछ। म जान्छु बिच बाटोमा नि देखाउँछु यता कस्तो राम्रो राम्रो क्या। त्यो रेड पार्कको एक्ज्याक्ट कस्तो नाम नजानेको मैले। त्यो चाहिँ यस्तो राम्रो भइरहेको छ कि, तर घाम त लागेको रहेछ, यस्तो हावा चलेछ कि बाबा जाडो छ हो, जाडो छ, घाम लागेको नि चिसो। मेरो त बिरालोको नाक जस्तो भइसक्यो। A few moments later. म चाहिँ अहिले चाहिँ बसबाट झरिसकेँ, किनकि अघि बसमा चाहिँ बोल्नु मिल्दैन थियो। त्यही भएर चाहिँ मैले भिडियो पनि खिचेन, अनकम्फर्टेबल लाग्यो आफैलाई, किनकि अब रुल्स हो नि त त्यो। अनि म चाहिँ अब यहाँ
क्रस गर्ने यहाँ चाहिँ रुल्स फलो गर्नुपर्छ क्रसिङ लाइनमा है। म बजार आइसकेँ चाहिँ गभर्मेन्ट पुलिसको पर्मिट गाडीलाई चाहिँ यहाँ गभर्मेन्ट है। कस्तो खुलेको मौसम क्या हो। अहिले चाहिँ यो जाडो सिजनमा त पुरै बोटहरूको पात झरेर रित्तै हुन्छ। अनि यो रेड पात के यो रेडवाला खुब छ के कस्तो मनपर्छ, कति राम्रो देख्छ नि यसलाई, कस्तो राम्रो खुलेको के मौसम क्लियर के है सबदेखि। म चाहिँ साँघुरो बाटो चढ्दैछु किनकि यहाँबाट चाहिँ तल सुपा जानुलाई अलिकति नजिक पर्छ कि। अलि तल स्टेसनमै लास्ट स्टेसनमै गयो भने त अलि धेरै हिँड्नुपर्छ, तर सजिलो चाहिँ छ। तर होस् म चाहिँ यहीँ झरेर जान्छु होइन। थोरै टाइममा नि बज्छ, अहिले फेरि टाइममै फर्किनुपर्छ। हे नेपालमा पो एउटा गए अर्को आउँछ भन्ने हुन त हुन्छ यहाँ पनि, तर 1 घन्टा कसले पुऱ्याएर बस्छ हौ होइन। एक घन्टा कुर्नुभन्दा थोरै आफ्नो टाइम बचाउने अनि टाइममा जाने। यहाँ देख्न सक्नुहुन्छ म बजार आइसकेँ। अब चाहिँ थोरै छ तर आइसकेको छु। म चाहिँ यही हो म जाने सुपा याको। कस्तो मजाले खुलिरहेको छ कि दिन। राम्रो दिनमा निस्केछु, राम्रै दिनमा मलाई बिदा मिलेछ। जाँदैछु, यहाँ चाहिँ गाडी आयो र साँघुरो छ तर पनि गयो। अब शीतलोमा हिँड्दा पनि कस्तो अहिले त आँखालाई नि आनन्द भयो कि घाममा हिँड्दाखेरि कस्तो यस्तो निधार घुम्च्याएर हेर्नुपर्ने के है। जति जाडो भए पनि घाममा चाहिँ हिँड्न चाहिँ गाह्रै हुने हो होइन। आइसकेँ सपमा। म चाहिँ अब फर्स्टमा माथिल्लोमा जान्छु। बस सरास काम सक्नुपर्ने हुन्छ है। पहिला चाहिँ काम सक्नुपर्ने हुन्छ। अब चाहिँ के लिन्छु त्यो देखाउन पुरै सम्भव त हुँदैन होला, तर पछि देखाउने चाहिँ प्रयास गर्नेछु। जाडो लाग्नु साथसाथै अर्को समस्याले पनि छोड्यो, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। के लिन्छु त, के हो त त्यस्तो समस्या। धेरै सामान लिइसकेँ, अझै म बजारमै डुल्दैछु। अब चाहिँ हामी निस्किनुपर्छ। त्यो चाहिँ न्यु इयरको लागि। अब न्यु इयर आइसक्यो, अब चाहिँ म फर्किएँ सामान सपिङ गरेर। कति धेरै अब अर्को छुट्टी नहुँदासम्मलाई त पुऱ्याउनु पर्यो। अब चाहिँ 12:55को र 1:15को रहेछ बस। म चाहिँ अब 12:55को भेट्न जाँदैछु, दौडिँदैछु। भोक लागिसकेको थियो, अब केही खाजा खान्छु अनि जान्छु भनेर सोचेको त यसो बसको टाइम टेबल हेरेको त अब छुट्ने बेला भइसकेको रहेछ होइन। रुममा गएर आनन्दले बसेर खाएर होइन भोक मेट्छु भनी सोच लाएर अब चाहिँ 12:55को बस भेट्नलाई दौडिँदैछु, उक्लिँदैछु उकालो। थाकेँ म। लास्ट स्टेसनमा चाहिँ नगएको, म यहाँ 3rd स्टेसनमा बसेछु। बिहान जुन ठाउँमा झरेको थिएँ त्यही ठाउँमा। अब म थाकेँ बाबा, ल म चाहिँ थाकेँ।
म क्यामेरा बन्द गर्छु कति धेरै छ सामान यहाँ चाहिँ 1257 को रहेछ ठिक्क म चाहिँ 12:53 मा आइपुगेको छु अनि त बस्नुपर्ने हुन्छ एकछिन थकाइ मेट्न त पाएँ सामान यहाँ कति धेरै छ ब्यागमा फेरि यहाँ उत्तिकै छ यहाँ चाहिँ कस्तो राम्रो देखिरहेको रेड फ्लावर चाहिँ म चाहिँ तल स्टेसनमा गएको भए चाहिँ छुट्यान रहेछ 12:55 1:15 कै कुर्नुपर्ने रहेछ तर यहाँ माथि आएको ठिक भयो एकछिन आराम गर्नु त पाएँ है अब चाहिँ बस आउँछ एकछिनमा त्यसपछि म जान्छु अनि घर गएर देखाउने छु के लिएर आयो भनेर है हेर्दै अब भने बस आइसकेको छ ओ वहाँ तलबाट आउँदै गरेको देखेको छु अब चाहिँ म जाने सायद त्यहाँ चाहिँ सिङ्गोमा पऱ्यो होला ट्राफिक जाममा ट्राफिक लाइटको हो न त्यही भएर चाहिँ ठ्याक्क मैले चाहिँ सिसामा चाहिँ देखिरहेको छु तर मासतिर चाहिँ आएको छैन मैले भनेको थिएँ नि त त्यहाँ ठ्याक्क सिङ्गोमा परेको थियो कि ल बस चाहिँ आयो अब चाहिँ म जान्छु है त सीमा onsen
म आइसकेँ, फर्किसकेँ। म घर आइसकेँ, रुममा आइसकेर पनि कपडा चेन्ज गरेँ। अनि भोक लागिरहेको थियो कि मलाई चाहिँ पहिला सामान देखाउनुभन्दा पनि पहिले खाना बनाएर खानु मन लाग्यो र हल्का रामेन पकाएर खाने रोस्ट हुन्छ अनि त्यसपछि टमाटर मसला हालेर ग्रेभी बनाउने अनि खाने। मेरो चाहिँ तरकारी यस्तो भयो। म चाहिँ पाकेर माथि आइसकेँ। अब चाहिँ म खाना खान्छु। मलाई चाहिँ बेसी भोक लागिरहेको छ। अनि त्यसपछि फेरि तपाईँहरूको सामु आउँछु है त। म चाहिँ अघि नै आउने बित्तिकै म सामान देखाउँछु भनी सोचेको थिएँ कि तर मलाई चाहिँ भोक लागेर ख्याउ ख्याउ भएर म चाहिँ खाना बनाएर खानुतिर लागेँ र अहिले चाहिँ म खाना खाएर निस्केको के सामान लिएर आएँ त म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ चाइनिज साग दुईटा लिएर आएको किनकि यो जाडोमा तातो सुप खानलाई सँगै मिसाएर खानलाई चाहिँ लिएर आएको। यो चाहिँ सिङ्गामे। अब यो जाडोमा चाहिँ अलिक मिठो हुन्छ नि त। अनि सरी यो चाहिँ धनिया पकुची अनि प्याज क्याबेज अनि यसको साथी कहाँ गयो? क्याबेज चाहिँ मैले होममेड मोमो बनाउनको लागि लिएर आएको। यो चाहिँ रेडिमेड पिठो हो। यो मोमोको सजिलो हुन्छ नि त, बेलिरहनु पर्दैन है, झन्झट हुँदैन। रेडिमेड लिएर आएको सजिलो हुन्छ। चिप्स मैले सबै अगाडि नै राख्छु। चकलेट खुर्सानी मेरो नाटक बन्यो। मोबाइल ग्लास टेम्पर कुन आयो बुढो? टेम्पररी ग्लास क्लिप। यो चाहिँ मेरो नक्कल पार्ने सामान। हेडपिन स्टिकर त फाल्नु पर्ने। मेरो कपाल लगाइहाल्छु है त। मलाई कस्तो देख्छ? मैले फर्स्ट टाइम किनेको यो। मैले फर्स्ट टाइम लगाउनु लागिरहेको छु। कस्तो देखियो? यो चाहिँ आलमोन्ड काजु। यो चाहिँ कोरो सफा गर्ने कुरा। एग कुकिज प्रिङ्गल्स ओरेन्ज चाहिँ बाबा कति महँगो खाइ नसक्नु हो जापानमा त। यो 600 को यहाँ 6 पिस नै छ कि छैन हो? 1 2 3 4 5 6 7 पिस चाहिँ रहेछ है 600 को जुस। यो चाहिँ एक्स्ट्रा मैले खानु निकालेको थिएँ। अङ्गुर अनि यो चाहिँ भोक लागेर मैले हत्तपत्त खाइदिएको पहिले। दही अनि चिसो मौसममा तातो कफी हैन। कफी खानुपर्छ। कसलाई मनपर्छ? अनि कप पनि लिएर आएको नयाँ कफी कलरको। वाउ, त जाडोमा चाहिँ कफी खानुपर्छ हैन? मिठो हुन्छ। चिसोमा न्यानो हुन्छ। अनि यो चाहिँ ऱ्याप सिसाहरूको भाँडा प्याक गर्दाखेरि नफुटोस् भनेर प्याक गरिन्छ नि ऱ्याप। त्यो खालको ऱ्याप हो यो। अनि खास मैले चाहिँ यो त्यो प्याक गर्न ल्याएको होइन कि मैले टिकटकमा देखेको थिएँ। यस्तो झ्यालमा के हावा छिर्छ नि त। अब हिउँ पर्ने सिजन चल्यो, बेसी चिसो हुन्छ, हावा छिर्छ झ्यालको चरहरूबाट। त्यही भएर चाहिँ मैले
टिकटकमा देखेको थिएँ कि यो हाल्यो भने केही न केही राहत पाउँछ चिसोमा भन्ने सुनेको थिएँ देखेको थिएँ सुनेको थिएँ भन्दा पनि देखेको थिएँ त्यही भएर त्यसको लागि लिएर आएको हेरौँ न त युज गरेर कस्तो हुँदो रहेछ भनेर र कस्तो राम्रो हुँदो रहेछ नहुँदो रहेछ म तपाईँलाई इन्फर्म गर्नेछु है त्यति बेला मैले अनि अहिले चाहिँ मोबाइल अड्काइरहेको छु मैले यो फुत्काइसकेँ कि अघि न फुत्काइसकेँ यो चाहिँ त्यो मोबाइल स्ट्यान्ड ह्यान्ड स्ट्यान्ड अहिले मोबाइल अडिरहेको छ यो चाहिँ मैले फुटाइसकेको थिएँ मैले फाल्नु लगाइसकेको थिएँ गोमीमा हाल्नु लागेको थिएँ होइन देखाउन यो पनि लिएर आएकै हो आज भनेर चाहिँ देखाउन लागेको र आज लिएर आएको चाहिँ यति नै हो मैले कति धेरै सामान बोकेँ ए हजुर मासु पनि लिएर आएको थिएँ मासु चाहिँ मैले फ्रिजमा हालिसकेँ मैले आज लिएर आएको सामानहरू यति नै हो थोरै नै छ है शाबास बेटा बिहान जहाँबाट स्टार्ट गरेको थिएँ भ्लग अहिले फेरि म त्यहीँबाट नै भ्लगिङ गर्न लागिरहेको छु अनि आजको मेरो छुट्टी कसरी कटाएँ त कहाँ कहाँ गएँ के गरेँ के किनमेल गरेँ त्यो तपाईँहरूलाई सबै देखाइसकेको छु र यति भन्दै आजको लागि म बिदा लिन्छु है मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला बाई बाई एभ्रिवान न्यू डे न्यू ब्लगको साथमा फेरि पनि उपस्थित हुनेछु बाई बाई टेक केयर लभ यु अल